भर्खरै म्याडागास्करको सरकारले कोभिड-19 अर्ग्यानिक्स भनेर एउटा जुस निकालेको छ, जसले कोभिड-19 अर्थात् कोरोना भाइरस लागेकाहरूलाई निको पारेको दाबी गरिएको छ र नलागेकाहरूलाई अब लाग्न दिने छैन भन्ने कुरा पनि विश्वस्त पार्न खोजेको छ। र उनीहरूले प्रयोग गरेको जुन जडीबुटी छ, त्यो जडीबुटी अरू केही नभइकन नेपालमा पनि सर्वत्र पाउने, जसलाई हामी तितेपाती भन्छौँ, त्यसकै रस हो। र तितेपाती भन्नासाथ मलाई भियतनाम वार सम्झना आयो। अमेरिका र भियतनामको बीचमा युद्ध हुँदा अमेरिकनहरू, भियतनामिजहरू, सैनिकहरू विशेष त्यो जङ्गलमा बस्नु पर्दा उनीहरूलाई लामखुट्टेले नराम्ररी टोक्थ्यो, जसको परिणामस्वरूप मलेरियाको प्रकोप हुन्थ्यो। र मलेरियाको कारणले गर्दा दुवैतिर सेनाहरू हताहत हुने गर्थ्यो। यसलाई रोक्नको लागि अमेरिकनहरूले एक किसिमको औषधि निर्माण गरेको, तर त्यो औषधिको, मलेरियाको औषधिको थुप्रै साइड इफेक्ट हुने, मलेरियाबाट त जोगिने तर अरू समस्याबाट पीडित भइरहने सेनाहरू। अनि भियतनामिजहरूले भने त्यही लोकल्ली पाउने जडीबुटी, जसलाई मगवर्ट इङ्ग्लिसमा भनिन्छ, तितेपाते, त्यसको चिया दैनिक रूपमा आफ्नो सेनाहरूलाई खुवाउने, दैनिक रूपमा त्यसको चियाको रूपमा खुवाउने र लडाइँमा पठाउने। यसो गर्दा दुवैतिरका सेनाहरूले आफ्नो बचाव गर्ने तरिकामा औषधि, उनीहरूले केमिकल औषधि, अमेरिकनहरूले यिनीहरूले जडीबुटी प्रयोग गरे, तर युद्ध यी सैनिकले नै जिते, जसले जडीबुटी प्रयोग गरे, किनकि यसको साइड इफेक्ट खास हुँदैन, खासै मात्रा मिलाएर पिउँदा। तर लाभ भने थुप्रै किसिमका लाभहरू, जस्तै यिनीहरूले मूलत मलेरियाबाट बचाउन खोजेको हो, त्यो त बच्यो नै, त्यसको साथसाथमा साइड बेनिफिटहरू पनि थुप्रै थिए। जबकि केमिकल औषधि जो अमेरिकनहरूले युज गर्थ्यो, त्यसमा साइड इफेक्ट्सहरू हुन्थ्यो भने यसको साइड बेनिफिटहरू। अब यो साइड बेनिफिटहरू के हुन् त्यो म यहाँ बुँदावाइज पढ्दैछु, जो रिसर्च बेस्डमा छ। त्यसपछि हामीले यो जडीबुटीको प्रयोग गर्ने अवस्था आउन सक्छ। इट्स गुड फर बाउल स्पाजम्स। थुप्रै मान्छेलाई पेटको समस्या हुन्छ, ऐँठन हुन्छ, र यो जडीबुटीको विशेषता के त भन्नाले यसले चाहिँ थुप्रै किसिमका प्यारासाइट्सहरू, ब्याक्टेरियाहरू र अहिले त भाइरसको कन्ट्रोलको कुरा आइरहेको छ, यी सबै कीटाणुलाई कन्ट्रोल गर्न सकेको कारणले यो पेटको लागि, पेटको बिमारीको लागि चाहिँ अद्भुत औषधि मानिएको छ। र नेपाल त त्यो देश हो जहाँ पेटको रोगी नभएको नेपाली भेट्टाउन गाह्रो देश हो। हरेकले ग्यास्ट्रिक भयो भन्ने देशमा यो वरदान हुन सक्छ। तर यति भन्दै गर्दा यहाँले तितेपाती त मेरो घरमा पनि छ, मैले अहिले गएर खाइहालौँ भनेर नलाग्नुहोस्। मेरो रिक्वेस्ट छ, यो बिन्ती हेर्नुहोस्, 10वटा अम्ला जोडेर बिन्ती किन गरेँ त भन्नाले यो पोटेन्ट पोइजन पनि हो। त्यसकारण यो जडीबुटीलाई अमेरिकाले 100 वर्ष ब्यान गरेर बल्ल 2007मा यसको ब्यान खुला भयो। बेल्जियमले, फ्रान्सले ब्यान गरेको छ। किन भन्नाले यो औषधि त हुँदै हो, तर मात्रा तल र माथि पर्यो भने यसले ज्यान समेत लिन सक्छ। त्यसकारण यसमा जम्प गर्न हतारो नगर्नुहोस्, पहिला यसको बारेमा रिसर्च गर्नुहोस्। अहिले नेट छ, मगवर्ट भनेर टाइप गर्नुहोस्, अनि यहाँले यो तितेपातीको बारेमा थुप्रै जानकारी पाउनुहुनेछ। कति मात्रामा खाने, कुन केसमा खाने, जस्तै प्रेग्नेन्ट वुमेनले,
खानै हुँदैन, दुध खुवाइरहेको अथवा जेस्टेसन पिरियड भनिन्छ नि, कि आमाले बच्चालाई दुध पिलाइरहँदा खानै हुँदैन, यसरी थुप्रै रोगहरू छन्। जस्तै छारे रोगमा छुनै हुँदैन। यी रोगहरू पनि पत्ता लगाउनुपर्छ। त्यसकारण यसको लाभ सुन्दा तुरन्तै प्रयोग गर्न मन लाग्छ, किनकि यो कोरोना कालमा कोरोनाबाट पनि बचाउने भयो र लागेकोलाई पनि औषधिको रूपमा म्याडागास्कर सरकार आफैले प्रमोट गरिरहेको छ। भनेपछि हामीलाई हतारो त हुन्छ, तर हतारो गर्न मिल्दैन। यो जानलेवा पनि हुनसक्छ। तर मात्रा बुझ्नुभयो, राम्ररी अध्ययन गर्नुभयो, अथवा कुनै वैद्यहरूसँग, आयुर्वेदाचार्यहरूसँग सल्लाह पनि गर्नुभयो भने यो हाम्रो लागि कोरोना कालमा वरदान पनि हुनसक्छ। अर्को बुँदा गुड फर इन्सोम्निया। कति मान्छेको शिकायत यो बेला झन् बढेको के छ त, निद्रा लाग्दैन, किनकि तनाव छ, चिन्ता छ, पीडा छ। त्यो पीडा चिन्ता पहिला पनि थियो, कोरोना कालमा यो बढेको छ। यस्ता मान्छेहरूले जसले सुत्न खोजिरहेको छ, पेटको रोग त ठिक पार्ने नै भयो, कोरोनाबाट जोगाउने नै भयो र निद्रा पनि प्रदान गर्ने भयो भनेपछि यो अद्भुत कुरो भयो। अनि अर्को बुँदो छ प्रिभेन्ट्स इन्फ्लेमेसन। इन्फ्लेमेसन भनेको जस्तै आइटिस लागेका रोगहरू, जस्तै मेनिन्जाइटिस, फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस, ग्यास्ट्राइटिस, आर्थराइटिस आदि इत्यादि जुन आइटिस लागेका रोगहरू इन्फ्लेमेसन हो, त्यो भनेको सुन्निनु हो, एक प्रकारको आन्तरिक सुजन हुन्छ। त्यो भनेको क्यान्सरको पूर्वाधार पनि हुन्छ। लामो समयसम्म यो आइटिस लागेको रोग रहिरह्यो भने त्यसले शरीरमा क्यान्सर हुर्काउन मद्दत गर्छ। अतः क्यान्सरका पेसेन्टहरूको क्यान्सर धेरै वर्ष अगाडिदेखि सुरु भएको हुन्छ, 8 वर्ष 10 वर्ष अगाडिदेखि पनि सुरु भइसकेको हुन्छ। त्यो बेला त्यसको कुनै लक्षण हुँदैन, त्यो आइटिस लागेका रोगहरू भइरहेको हुन्छ। अतः यो रोग हट्यो भने क्यान्सरबाट पनि जोगिने सम्भावना हुन्छ। त्यसकारण प्रिभेन्ट्स इन्फ्लेमेसन भनिएको छ। सपोर्ट्स लिभर एन्ड गल ब्लाडर फङ्सन्स। अनि लिभर र किडनी शरीरको दुईवटा त्यो अङ्ग हो जसले शरीरको विषहरू, फोहोरहरूलाई फिल्टर गर्ने काम गर्छ। यदि किडनीमा प्रब्लम आयो या लिभरमा प्रब्लम आयो भने शरीरबाट फोहोर फालिँदैन र फोहोर फाल्न कम हुनासाथ नै फोहोर ठाउँ ठाउँमा गएर जम्दिन्छन्। त्यो जमिसकेपछि जहाँ गएर जम्यो त्यहाँको रोग सुरु हुन्छ। पेटमा जम्यो पेटको रोग, टाउकोमा जम्यो टाउकोको रोग, घुँडामा जम्यो घुँडाको समस्या, पैतालामा जम्यो पैताला पोल्ने, यसरी जहाँ जहाँ फोहोरहरू जम्छ त्यहाँ त्यहाँको रोगहरू देखा पर्न थाल्छ। यस्तो अवस्थामा यो वरदान किन भयो त भन्नाले यसले लिभरलाई सफा गर्छ, लिभरको पनि औषधि, र गल ब्ल्याडर फङ्सन्सलाई पनि राम्रो गर्छ। यानि पित्त थैलीको कारण पनि कतिलाई त त्यहाँ पत्थरी जम्दिन्छ र कतिको त्यहाँ विशेष किसिमका रोगहरू पैदा हुन्छ। र यसको लागि पनि यो मगवर्टले राम्रो सफाइको काम गर्छ। रेगुलेट्स ब्लड सर्कुलेसन। यसले रगतलाई चाहिँ राम्ररी सञ्चारमा, रक्त सञ्चारमा, रक्त शुद्धिमा पनि सहयोग गर्ने भएको कारणले गर्दा त्योसँग सम्बन्धित समस्यालाई कम गर्छ। जस्तै मुटुका रोग भए या ब्लड प्रेसर बढ्ने घट्ने भए, यी कुरामा पनि यसले केही मद्दत गर्दछ। अनि यसमा एन्टिमाइक्रोबायल एन्ड एन्टिफङ्गल प्रपर्टिज भनेको छ। यसमा एन्टिफङ्गल भनेको फङ्गसको कारणले विभिन्न किसिमका रोगहरू हाम्रो शरीरमा आउँछ। अनि माइक्रोबायोमको कारणले पनि विभिन्न किसिमका प्रब्लमहरू आइरहेको हुन्छ। र यो माइक्रोबायल प्रब्लम्सलाई र एन्टिफङ्गल पनि भएकोले त्यो फङ्गसबाट आउने थुप्रै रोगलाई पनि यसले रोक्न मद्दत गर्दछ। स्ट्रेन्थन्स द इम्युन सिस्टम। यो बेला हामीलाई चाहेको सबभन्दा ठुलो कुरा भनेको इम्युन सिस्टम हो र यो इम्युन सिस्टम बुस्टिङमा पनि यसले मद्दत गर्ने कुरा पाइएको कारणले गर्दा यो कोरोना कालमा यो वरदान साबित हुन्छ। फेरि पनि याद राख्नुहोस्, स्ट्रेन्थन्स इम्युन सिस्टम। अब मलेरिया प्रिभेन्सन त अफ्रिकामा प्रुभ भएकै छ।
यो वरदानै हो। अफ्रिका लगायत चाहिँ मैले भियतनाम वारको पनि कुरा उब्काएको छु। अतः तराईका साथीहरू जहाँ मलेरिया अझै पनि बाँकी छ र त्यस्तो ठाउँका मान्छेहरूको लागि पनि यो वरदान छ। यसले चाहिँ मेन्स्ट्रुअल साइकल पेन पनि भनिएको छ। महिलाहरूलाई यो मेन्स्ट्रुएसन साइकल चल्दाखेरि कतिलाई दुख्ने हुन्छ, साह्रै दुख्ने हुन्छ। त्यो पेनको कारणले गर्दा कामै गर्न नसक्ने, क्वाँ रुनुपर्ने विभिन्न समस्याहरू झेलिरहेका महिलाहरूको लागि पनि यो चियाले मद्दत गर्दछ। अतः कोरोनाबाट जोगिनु मुख्य कुरा भयो, इम्युन सिस्टमलाई पावरफुल बनाउनु मुख्य कुरा भयो। त्यसको साथसाथै जुन साइकलमा थुप्रै रिसर्चबाट प्रमाणित भएका जुन बेनिफिट्सहरू मैले यहाँ व्याख्या गरेँ यहाँहरूको समक्ष। त्यसकारण म फेरि पनि एकचोटि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यसको बारेमा पहिला गुगलमा अध्ययन गर्नुहोस्। गुगलमा थुप्रै साइटहरू छन्, त्यसलाई सुन्नुहोस्। र यसको बारेमा थुप्रै युट्युबमा भिडियोजहरू छन्, त्यसलाई सुन्नुहोस्। र आवश्यक पर्यो भने डाक्टर वैद्यसँग सल्लाह लिनुहोस्, खास गरी आयुर्वेदाचार्यहरूसँग सल्लाह लिनुहोस्। र अहिलेको बेलामा म्याडागास्करले यसबाट आफ्ना 105 जना कोरोना पीडितलाई निको पारेको छु र 195 छन् हाम्रो, 105 निको भइसकेको छ र अरूलाई पनि निको हुने पक्का छ भनेर अफ्रिकाका अरू देशलाई पनि सप्लाई गरिसकेको अवस्था। WHO ले यसबारेमा अझ बढी अध्ययन नपुगिकनै यस्तो गर्न मिल्दैन त भनिरहेकै छ। तर यो जडीबुटी हो, यो युगौँ युगदेखि प्रयोग हुँदै आएको जडीबुटी हो भनेर पेलेरे पनि यसलाई अगाडि ल्याइरहेको छ। यस्तो अवस्थामा हामीले पनि यसबाट लाभ प्रशस्त लिन सक्छौँ। त बन्धुहरू, यति सबै सुनिसकेपछि यहाँहरूको दिमागमा एउटा प्रश्न सल्बलाइरहेको होला, कति खाने, यसको मात्रा के हो? सुन्नुहोस्, यसको मात्रा बारेमा कुनै निश्चितता ट्याक्कै मात्रा भन्ने हुँदैन, किनकि यो पोटेन्ट पोइजन हो। मैले भने यो पोटेन्ट पोइजन भनेको यसले धेरै मात्रा भयो भने मान्छे मर्न पनि सक्छ, यसले मान्छेलाई बेहोस पनि पार्न सक्छ भन्ने कुरा रिसर्चबाट आएकोले यसको यही मात्रा भन्ने हुँदैन। त्यो कति वर्षको मान्छेले एज अनुसार, कुन एजको लागि एउटा एजको लागि एउटा मात्रा र अर्को एजको लागि अर्को मात्रा हुन्छ र रोग अनुसार पनि मात्रा फरक फरक हुने भएकोले यो आफैले प्रयोग गर्ने चिज होइन। यसलाई राम्ररी रिसर्च गर्नु भन्नुको कारण त्यही हो। अब बिहान एउटा पातलाई टिपेर चियामा हालेर खाँदा त त्यो ठुलो कुरा भएन एउटा पातलाई। तर एउटा पातले तपाईँको मात्रा पुग्छ पुग्दैन तपाईँको आवश्यकता अनुसार त्यो थाहा हुँदैन। नत्र सामान्यतया यसको मात्राको बारेमा यहाँले नै रिसर्च गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। थ्याङ्क यू।